नमस्ते, annyeonghaseyo सम्पूर्ण विद्यार्थी साथीहरुलाई यस कोरियन स्टडी इन नेपाली युट्युब च्यानलमा म प्रदीप बुढाथोकी हार्दिक स्वागत गर्दछु। सदाझै EPS टोपिकसँग सम्बन्धित विविध किसिमका विषयहरू लिएर आउने क्रममा आज चाहिँ म 잖아요 र 거든요को बारेमा लिएर उपस्थित भएको छु। आजको यस लेसनबाट चाहिँ 잖아요 र 거든요को अर्थ के हो र यिनीहरूलाई चाहिँ कस्तो कस्तो अवस्थामा प्रयोग गरिन्छ र साथै यिनीहरू बीचको चाहिँ तात्विक भिन्नताहरू के छ र कस्तो कस्तो अवस्थामा चाहिँ हामी 잖아요को प्रयोग गर्ने र अनि कस्तो अवस्थामा चाहिँ हामीले चाहिँ 거든요को प्रयोग गर्ने भन्ने कुराहरू चाहिँ आजको तपाईले चाहिँ भन्ने बारेमा चाहिँ आजको यस लेसनबाट चाहिँ तपाईहरुले चाहिँ जान्न सक्नुहुनेछ। ल आउनुस् आजको लेसन सुरु गरौँ। जस्तो यहाँ 잖아요 छ, यहाँ 거든요 छ, यी दुईटैको मिनिङ चाहिँ नि त छ त भन्ने हुन्छ। तर यिनीहरूलाई हामी चाहिँ अलिकता प्रयोग गरिसकेपछि यिनीहरूले चाहिँ अर्थ चाहिँ अलिकता फरक दिन्छ है। 잖아요 चाहिँ यदि VST मा आउँछ अथवा नाउनमा आउँछ भने त्यसले छुट्टै अर्थ लगाउँछ र 거든요 VST मा लाग्छ अथवा नाउनमा लाग्छ भने त्यसले पनि अर्थ छुट्टै दिन्छ है त। अब तिनीहरू बीचको चाहिँ भिन्नताहरू के अर्थ हो ल आउनुस् हेरौँ। एक नम्बरमा यहाँ लेखेको छु मैले 잖아요। 잖아요को अर्थ पनि नि त छ त नै हो। तर यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भने कारण चाहिँ बोल्ने र सुन्ने दुवैलाई थाहा हुन्छ है। अब त्यो कुन केसमा चाहिँ कुराकानी गरिरहेको त्यो अवस्थाको बारेमा त्यहाँ बोलिरहेको कुरा चाहिँ दुवैजनालाई थाहा हुन्छ र तत्कालको लागि चाहिँ जुन सोध्ने मान्छे हुन्छ नि, सोध्ने अथवा सुन्ने मान्छे हुन्छ नि हो उसलाई चाहिँ त्यो कारण चाहिँ तत्कालको लागि चाहिँ उसले चाहिँ त्यो कारण चाहिँ भुलेको हुन सक्छ अथवा बिर्सेको हुन सक्छ, जसको बारेमा उदाहरण सहित हामी अलि तल हेर्ने छौं। त्यस्तै गदुन्यको अर्थ पनि नि त छ त नै हो। तर कारण चाहिँ बोल्ने अथवा स्पिकरलाई मात्र थाहा हुन्छ है। त्यो कारण चाहिँ त्यो जसले बोलिरहेको छ नि हो त्यो स्पिकरलाई मात्रै थाहा हुन्छ है। अब त्यसको बारेमा हामी यहाँ उदाहरण सहित डिटेलमा यहाँ तल हेर्ने नै छौं। ल आउनुस् VST यसरी भवमा चाहिँ दा फालेर VST बनाउनु पर्यो, भव स्टिम अथवा अगान अथवा नेपालीमा भन्नुपर्दा धातु बनाउनु पर्यो र अनि लगत्तै अनि 잖아요 लगाउने हो। अर्थ चाहिँ नि त छ त नै दिन्छ र त्यसैगरी अब नाउन छ भने म्यंसा छ भने चाहिँ अब इदा भवको चाहिँ दा फालेर इ 잖아요 लगाउनु पर्ने हुन्छ। अर्थ चाहिँ फेरि नि त छ त नै हो। र त्यस्तै गदुन्योमा पनि अब भवको चाहिँ अब दा फालेर भव स्टिम अगान अथवा धातु बनाउनु पर्यो अनि त्यसमा चाहिँ हामीले गदुन्यो टास्ने हो। र त्यस्तै नाउन अथवा म्यंसामा चाहिँ इदा भवको दा फालेर इ गदुन्यो लगाउनु पर्छ र यी दुवैको अर्थ पनि नि त छ त नै हुन्छ। र यस बारेमा अब यहाँ उदाहरणमा हेरौँ अलि प्रष्ट हुनुहुनेछ। त्यसपछि खा के भन्नुहुन्छ अजे हागुन वे आनवासयो भनेको के हो त हिजो इन्स्टिट्युट वे किन आनवासयो किन नआउनु भएको। त्यसपछि ना भन्नुहुन्छ फ्यङोनी खाचानायो अस्पतालमा गएको थिए नि त है, त्यही भएर नआएको है। अब यो उच्चारण चाहिँ चानायो गर्नुपर्छ है, किनभने ग ज ब द सले चाहिँ ग ज ब द भेट्यो भने यतापट्टिलाई डबल पार्नु पर्यो नि त, जलाई चाहिँ च च प्लस आ चा खाचानायो भनेको मतलब के हो त हिजो चाहिँ अब इन्स्टिट्युट नआउनुको कारण के रहेछ त अस्पताल चाहिँ गएको थिए नि त भने नाले भनेको छ। अब यो कुरा यो खालाई पनि थाहा थियो के उले तत्कालको लागि चाहिँ बिर्सेछ, त्यसकारण नै उले सोधेको है। अनि ए हो त नि अब यो सुनिसके ए हो त नि साँच्चै बिरामी छु भन्नुभएको थियो है, त्यही भएर पो हो त भनेर कस्तो बिर्सेछु भने जस्तो के यो खाले यस्तो केस। अब यही कुरा हेर्नुस् फेरि यहाँ खा भन्नुहुन्छ अझै हागुन वे आनवासयो हिजो इन्स्टिट्युट वे किन आनवासयो किन नआउनु भएको। अनि ना भन्ने मान्छे भन्नुहुन्छ फ्यङोने खाक्कदुन्यु अस्पताल गएको थिए नि त। अर्थ त एउटै हो तर यो गएको कुरा चाहिँ अब यो खालाई थाहा हुँदैन यस्तो केसमा है। यो मान्छे बिरामी भएको अथवा अस्पताल गएको कुरा यो खालाई थाहा छैन, बिल्कुलै थाहा छैन। अनि यो नाले भन्छ फ्यङोने खाक्कदुन्यु अस्पताल गएको थिए नि त त्यही भएर नआएको भने यसरी चाहिँ रिजन चाहिँ दिइन्छ। र यसको उच्चारण चाहिँ फेरि खाक्कदुन्यु भन्नुपर्छ है, क साउन्ड आउँछ यसको पनि है। खाक्कदुन्यु भनेपछि के बुझ्नु पर्यो त
찮아요 भनेको चाहिँ दुवै बोल्ने र सुन्ने दुवैलाई चाहिँ त्यसको बारेमा रिजन चाहिँ थाहा हुन्छ तर तत्कालको लागि चाहिँ यो क्वेशन यो सोध्ने मान्छे छ नि सोध्ने क्वेशन सोध्ने अथवा यो सुन्ने लास्टमा चाहिँ यो रिप्लाई चाहिँ सुन्ने मान्छेलाई चाहिँ त्यो कारण चाहिँ अलिकता बिर्सेको हुन सक्छ उसले त्यस्तो अवस्थामा भने अनि गदुन्यो चाहिँ के हो त यो स्पिकरलाई मात्र थाहा हुन्छ यो भन्ने मान्छेले है रिप्लाई दिएको हुन्छ नि त जुन कुरा सोधेको छ त्यसको ठ्याक्क रिप्लाई दिएको हुन्छ नि त्यसलाई मात्र थाहा हुन्छ किन के कसो भन्ने कारण चाहिँ यसरी बोल्नेलाई मात्र थाहा हुन्छ है एन्सर चाहिँ बोल्नेलाई मात्र थाहा हुन्छ है त्यस्तै अर्को उदाहरण हेर्नुस् खा के भन्नुहुन्छ छेजुदो यहेङ आनगायो छेजुदो भन्ने ठाउँको चाहिँ भ्रमणमा चाहिँ जानुहुन्न अनि त्यसपछि ना भन्नुहुन्छ थोनी अप्चनायो पैसा छैन नि त हो भनेको मतलब अब यहाँ पैसा छैन भन्ने कुरा यो खालाई पनि थाहा थियो के उसले अहिले चाहिँ बिर्सेको हुन सक्छ ए हो त है साँच्चै आजभोलि उसँग चाहिँ पैसा थोपै छैन हैन छैन भनिरहेको थियो भन्ने चाहिँ उसले यो सुनेपछि उसलाई याद आउन सक्छ ल अब त्यही कुरा फेरि हेर्नुस् अर्को खा के भन्नुहुन्छ छेजुदो यहेङ आनगायो छेजुदोको भ्रमण जानुहुन्न हैन पहिला त अब छेजुदोको भ्रमण यस्तो केही भइहाल्यो भने त गइहाल्छु भन्नु भएको थियो अनि अहिले त अब त्यो भ्रमणको कुराहरू चाहिँ भइरहेको छ सबैजना जानी भए तपाईँ चाहिँ जानुहुन्न त्यसपछि ना भन्नुहुन्छ थोनी अपकदुन्यो पैसा छैन नि त हो अब यो पैसा छैन नि त भनेर उसले कारण दियो छेजुदो नजानुको कारण अब यो कारण चाहिँ यो नालाई मात्रै थाहा छ के आफूसँग पैसा नभएको कुरा यसलाई मात्र थाहा छ खालाई थाहा छैन है यस्तो केस हो है त ल त्यस्तै अर्को उदाहरण हेर्नुहोस् खा के भन्नुहुन्छ खुनन हाङ्गुक छाराने हो त्यो मान्छे चाहिँ कोरियन भाषा राम्रो बोल्दो रहेछ त हैन राम्रो बोल्ने अथवा बुझ्ने रहेछ त भनेर खा भन्नुहुन्छ अनि ना भन्नुहुन्छ हान्गुक साराम इजानायो हैन कोरियन मान्छे हो नि त अब यहाँ चाहिँ नाउन आएको छ हान्गुक साराम भनेको नाउन भयो त्यसकारण नै हामीले यहाँ जानाएको अगाडि चाहिँ इ लगाउनु पर्छ इजानायो कोरियन मान्छे हो नि त त्यही भएर बोलेको भन्न खोजेको है त अब यो केसमा चाहिँ यो दुईटैलाई थाहा छ यो मान्छे चाहिँ कोरियन मान्छे हो हैन कोरियन बोलिरहेको राम्रोसँगले कोरियन बोलिरहेको मान्छे चाहिँ यो खालाई नि थाहा छ नालाई नि थाहा छ अब तत्कालको लागि यो खाले बिर्सेछ ए हो त नि साँच्चै अस्ति परिचय भएको त साँच्चै कोरियन मान्छेको भनिरहेको थियो त भन्ने बोलाई यो नाले चाहिँ हान्गुक साराम इजानायो भनेपछि चाहिँ याद आउन सक्छ है हो यस्तो केसमा चाहिँ हामीले छानायो अथवा जानायो चाहिँ लगाउने हो है त अब त्यही कुरा हेर्नुस् यता फेरि वाक्य सेमै छ लगभग सेमै छ हैन तर यहाँ यी गदुन्य लगाएको छ जस्तो खा के भन्नुहुन्छ खुनन हाङ्गुका छाराने हो त्यो मान्छे चाहिँ कोरियन भाषा राम्रो बोल्ने अथवा बुझ्नु हुँदो रहेछ त भनेर खा भन्नुहुन्छ ना भन्नुहुन्छ हान्गुक साराम इगदुन्यो अब यसमा पनि अर्थ त एउटै हो कोरियन मान्छे हो नि त तर यो कुरा यो नालाई मात्रै थाहा छ यो त्यो मान्छे चाहिँ कोरियन हो भन्ने कुरा चाहिँ यो नालाई मात्रै थाहा छ है खालाई चाहिँ थाहा छैन अब खाले चाहिँ अब यतिर के कोरियन मान्छे रहेछ त्यही भएर पो अनि कोरियन भाषा त्यसरी राम्रो बोल्दो रहेछ भनेर उसले बल्ल थाहा पाउँछ यो खाले यतिखेर है भनेको मतलब अब के बुझ्नु पर्यो भने ए छानायो गदुन्यको अर्थ नि त छ त भन्ने नै हुँदो रहेछ कारण दिन नै युज हुँदो रहेछ सफिक्सको रूपमा पछाडि लास्टमा यसरी सफिक्सको रूपमा युज हुने रहेछ तर छानायोले कारण दिँदै गर्दाखेरि चाहिँ त्यो कारण चाहिँ बोल्ने र सुन्ने दुवैलाई थाहा हुँदो रहेछ हैन तर सुन्ने मान्छेलाई चाहिँ त्यो कारण चाहिँ अब उसले चाहिँ तत्कालको लागि चाहिँ बिर्सेको हुन सक्छ भन्ने कुराहरू चाहिँ बुझ्नुभयो भने सजिलो हुन्छ त्यस्तै गदुन्य पनि त्यही हो कारण दिँदै हो तर यहाँ चाहिँ कस्तो हुन्छ भने यो बोल्ने व्यक्तिलाई मात्र थाहा हुन्छ कारण यस्तो हो नि त उस्तो हो नि त भनेर बोल्ने व्यक्तिलाई मात्र थाहा हुन्छ कारण ल आजको यस भिडियोबाट चाहिँ तपाईहरुले छानायो र गदुन्य बीचको चाहिँ तात्विक भिन्नता अथवा एकदमै बेसिक भिन्नताहरू के रहेछ भन्ने बारेमा चाहिँ प्रश्न हुनुभयो र आगामी दिनहरुमा यस्तै किसिमका चाहिँ इपिएससँग सम्बन्धित महत्त्वपूर्ण विषयहरूलाई चाहिँ हेर्न चाहनुहुन्छ र मैले बनाएको भिडियोहरू चाहिँ यदि मन परेको छ भने तल गएर कमेन्ट गर्न सक्नुहुन्छ र लाइक शेयर गरी नजिकै रहेको चाहिँ अब बेल आइकनलाई चाहिँ थिच्न नभुल्नु होला भन्दै आजको यस एपिसोडबाट बिदा हुन चाहन्छु हस्त नमस्ते 감사합니다